एम्बुलेंस दर्शक वृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईहरु बीचमा उपस्थित भएको छु। पोखरामा यतिखेर अंग्रेजी नयाँ वर्षको अवसरमा मेला लागिरहेको छ। लेक साइडमा स्ट्रीट फेस्टिभल चलिरहँदा दर्शक वृन्द जहाँ सडकमै खाऊ सडकमै रमाऊ भनेर जुन नारा बोकेर यतिखेर पोखराको लेक साइडमा स्ट्रीट फेस्टिभल चलिरहेको छ। सडक मेला हाइलक्सले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु भएको छ। दर्शकवृन्द पोखरामा हाइलक्स गाडीको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। दुर्घटनामा एक स्कुटर चालक गम्भीर घाइते भएका छन्। लेकसाइड स्थित बगैँचा मार्गमा हिँडिरहेका पैदल यात्रीलाई रक्सीले मातेर चलाएको हाइलक्सले ठक्कर दिँदा स्याङ्जा फेदी खोलामा घर भएका 40 वर्षीय सुनिल गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपी तथा सूचना अधिकारी सुन्दर तिवारीले जानकारी दिनुभएको छ। दर्शकवृन्द सडकमा हिँड्नै नसक्ने गरी यो भिड तपाईँहरू बिचमा हामीले देखाइरहेका छौँ। यसरी पोखरामा रहेको पोखरामा लाग्ने यो मेलामा जहिल्यै पनि मेला लाग्दाखेरि यति धेरै मान्छेको किचघान हुने गर्दछ। मानिसहरू यति धेरै आउने गर्दछन् र सडकमै खाउँ सडकमै रमाउँ भन्दै सडकमै रमाइरहेका हुन्छन्। अन्दाजी दर्शकवृन्द सडक महोत्सवमा रक्सी सेवन गरेर राति 1:15 फर्कने क्रममा विकले चलाएको गाडीले ठक्कर दिँदा गम्भीर घाइते भएका गुरुङको उपचारका क्रममा मेट्रो सिटी अस्पतालमा मृत्यु भएको छ। डिएसपी तिवारीका अनुसार चालक सुभाषले मादक पदार्थ सेवन गरी अनियन्त्रित रूपमा गाडी चलाउँदा आधा दर्जनभन्दा बढी पार्किङ गरेर राखेका कार स्कुटरमा सवार यात्रु र पैदल यात्रीलाई ठक्कर दिएको थियो। दुर्घटनामा स्कुटर चालक पोखरा काउँखलाकी एकजना महिला गम्भीर घाइते भएकी छिन्। उनको खुट्टा भाँचिएको अवस्थामा अस्पतालमा उपचार भइरहेको छ। दर्शकवृन्द यतिखेर हामी लेक साइडमा जुन रौनक थियो लेक साइडमा भएको यो कार्यक्रम जुन सडक महोत्सवमा गएर हामीले तपाईँहरूलाई त्यहाँका केही फुटेजहरू पनि तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। अबको क्रममा सडक महोत्सवको यो केही फुटेजहरू सडकका फुटेजहरू तपाईँहरू बिचमा राख्नेछौँ। कृपया यो भिडियो पुरा हेर्नुहोस्। दिदी सानो बाबु लिएर बाबु कि नानी बाबु कति समयको भयो? 2.5 वर्षको। 2.5 वर्षको नयाँ वर्ष हेर्न आउनु भएको? कहाँबाट आउनु भएको? सिजनचोकबाट। र दिदी ह्याप्पी न्यु इयर। ह्याप्पी न्यु इयर भन बाबु। लेक साइडमा भइरहेको यो मेला स्ट्रीट फेस्टिभल जुन लगभग 2 वर्ष पछाडि दर्शकवृन्द त्योभन्दा पछाडि यहाँ लागिरहेको छ। यो इङ्ग्लिस न्यु इयर हो र तपाईँहरू बिचमा हामीले यो दृश्य लिएर उपस्थित भइरहेको छौँ पोखराबाट। पोखरामा नेपालकै सबैभन्दा प्रतिष्ठित मेला भन्ने गरिन्छ यो मेलालाई र त्यति धेरै मानिसहरू आउने गर्दछन्। स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँ आउने गर्दछन्। सडकमा गाडीहरू होइन दर्शकवृन्द, मानिसको घुइँचो मात्र देख्न सकिन्छ। यो दृश्य अन्त कहीँको नभएर दर्शकवृन्द यो पोखराको हो। पोखराको पनि स्ट्रीट फेस्टिभल रोडमा भइरहेको दृश्य हामी त भित्र गइसकेकै छैनौँ। बाहिर जुन देखिरहेका छौँ बाहिरको दृश्य मात्रै तपाईँहरू बिचमा हामीले देखाइरहेका छौँ। त्यो ढुङ्गाको मान्छेको भिड दर्शकवृन्द
तपाईलाई हामी देखाउँ यो मान्छेको भीड यो लेकसाइडको सडक हो यो सडकमा तपाईहरु बीचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौं यो दृश्यमा तपाई देख्न सक्नुहुन्छ त्यो मानिसको यति धेरै भीड छ कोरोनाको प्रभाव छैन मानिसलाई यतिखेर जुन न्यू इयर लगभग 2 वर्ष पछाडि लागेको यो न्यू इयर यतिखेर हामी तपाईहरुलाई देखाउँ मानिसै मानिसको भीड मात्रै छ फर्स्ट टाइम यो खेल्न आएको होइन